खुशी होने वाला है राम्रो जानु आगो पनि आउनु है आगो पनि आउनु है यो विशेष कार्यक्रम हेरिरहनु भएको छ र हामी समापनको दिन अर्थात् अन्तिम दिन देखिएका सम्पूर्ण दृश्यहरू तपाईँ समक्ष प्रस्तुत गर्दै अगाडि बढिरहेका छौँ र सुरुको दिनदेखि अहिलेसम्म हामीलाई साथ दिनुहुने सबै सबैमा मनबाट साधुवाद भन्छु फेवा टेलिभिजनले यसै गरी माया गरिदिइराख्नु होला तनहुँवासी दर्शक महानुभाव र सम्पूर्ण देशवासी दर्शक महानुभाव यसै गरी साथ दिनुहोला तपाईँप्रति ऋणी छु हामीलाई माया गरिदिनु भएको छ यो माया कहिले पनि नघटाइदिनु होला मान्छे हो कहिलेकाहीँ जान अन्जानमा कमी कमजोरी गल्ती हुन सक्छन् ती गल्तीहरूलाई सुझाव दिनुहोस् रचनात्मक सुझाव हामी तिनीहरूलाई सुधार्ने कोसिस गर्नेछौँ यद्यपि यो कार्यक्रम सञ्चालनको दौडनमा सायद मन दुखो होला तपाईँको दुखाउन सकिन्छ होइन जान अन्जानमा यदि त्यो छ भने पनि अन्य अर्थले नबुझ्दिकन हामीलाई नै साथ दिनलाई अथवा फेवा टेलिभिजनलाई माया गरिदिन अनुरोध गर्दै केही साथीहरू हुनुहुन्छ म कुराकानी गर्छु नमस्ते नमस्कार स्वागत छ यहाँलाई हस् धन्यवाद आराम हुनुहुन्छ एकदमै आराम समग्र खैरिन टार महोत्सव कस्तो लाग्यो यहाँलाई रमाइलो भन्नुपर्छ रमाइलो भइरहेछ अहिलेसम्म रमाइलो नै भन्नुपर्छ कहाँबाट आउनुभयो मेरो घर चाहिँ दुलेगौँडा भन्दा अलिक माथि गाउँ पाउँ पर्छ भन्केवा भन्ने ठाउँमा के गर्नुहुन्छ खास म अहिले हालसाल त यतिकै नै घरमै हो तर यहाँ पार्टिसिपेन्ट थिएँ पश्चिमाञ्चल तारामा गायन प्रतियोगितामा भाग के भयो टफ होस्सम्म पुगेर फ्याँकिएँ ठिक छ टफ हो भनेको पनि ठुलो जित हो होइन हजुर ठुलै भन्नुपर्छ र भोट दिने तपाईँलाई साथ दिने सबै सबैलाई के भन्नुहुन्छ सम्पूर्ण जति पनि मलाई सन्तोष भनेर चिन्नुहुने सम्पूर्ण दाजुभाइ दिदी जति पनि मलाई सहयोग गर्नु उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा अझै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई र सबै सबैलाई धन्यवाद भन्नुहुन्छ हजुर सबै सबैलाई आयोजक तर्फ सबै सबैलाई धन्यवाद दिन चाहन्छु ओके विभिन्न उमेर समूहलाई हामीले समेट्ने कोसिस गरिरहेका छौँ र तपाईँहरूसँग फेरि जोडिन्छु एकजना हजुरआमा आइपुग्नु भयो हस्याङ फस्याङ गर्दै अलि ओर आउनुहोस् त नमस्कार नमस्कार अलि यहाँ आउनु न यहाँ बोल्नु भयो जस्तो छ थाक्नु भएको छ के नाम हो हजुरको दमन्ता तिउसिना ए कहाँबाट आउनुभयो होइन नि एउटा आगो नि त्यहीँबाट अनि सुन्नु न तपाईँ यो मौसममा यसरी घुम्दै गर्दाखेरि रमाइलो लाग्यो रमाइलो छ छोरा रमाइलो लगाएर आएको आज 13 दिन भयो अब सकि गयो के गर्यो अब कहाँ जाने भोलिबाट भनिन्छु अनि भजन गाउन आउँछ हजुरलाई आउँछ क्या र भ्याइ हो अलिकति सुनाइदिनु न अब कता गाउनु न भजन पहिले आउनु पर्यो नि ल देख्छु नि ल यता फर्किनुहोस् त आमा यता एकचोटि यता हेरिदिनुहोस् त नमस्कार नमस्कार हजुरको नाम पद्मकुमारी भुजेल कस्तो लाग्यो महोत्सव राम्रो लाग्यो बाबु फर्किने हो फर्किने हो अनि गीत गाउनु आउँछ हजुरलाई खै आम त के रे बिर्स्यो लैजा बाबु मा नारासी समाइ स्वर्ग बारासी समाइ स्वर्ग लैजाऊ भगुमा नारसी समाई वैकुण्ठ लैजाऊ भगुमा नारसी समाई वैकुण्ठ लैसी समाई वैकुण्ठ लैजाऊ भगुमा नारसी समाई वैकुण्ठ नारसी समाई वैकुण्ठ हरिराम धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो कुरा गरिदिनु भयो आमाहरू दीर्घ हुनुहोला खुसी हुनु होला है राम्रोसँग जानु आगो पनि आउनु है आगो पनि आउनु है ए ल हुन्छ हुन्छ धन्यवाद हामीले जाँदै गरे जटै माया नमारे जटै माया नमार आउँदै जाँदै गरे जटै माया धन्यवाद ल धन्यवाद राम्रोसँग जानुहोस् है हुन्छ बाबु हुन्छ ल र हस् धन्यवाद हामीले उहाँहरूसँग कुरा गऱ्यौँ सबै उमेर समूहलाई समेट्छौँ उमेरले पनि फरक पार्दो रहेछ सानो छँदाखेरि कस्तो गीत गाउने हाम्रो उमेरमा कस्तो गीत गाउने बुढेसकाल लागे पछाडि के गाउने भजन गाइदिनु भयो उहाँहरूलाई धन्यवाद हजुर हजुर म पोखराबाट आएको मेरो हेमराज है अझ नाम सोध्नु बिर्सन्छु मलाई कति पछि त लाग्यो बाबुसँग बोलेँ गीत गाएँ है बाबुको नाम के हो भन्नु भुलेछु मैले है धन्यवाद धन्यवाद बाबु ल र युवा साथी हुनुहुन्छ नमस्ते हजुर नमस्ते यहाँको परिचय दिनुहोस् न मेरो नाम मणिराम थापा मगर मेरो घर चाहिँ यहीं लोकेटार अहिले हाल चाहिँ चितवन बस्छु
साथीहरूलाई कस्तो लाग्यो? अब यहाँ भर्खरै हामीले आमाहरूसँग पनि हजुरआमासँग पनि कुरा गऱ्यौँ, भजन सुनाउनु भयो होइन। अब यो देशका युवा पिँढी, हामी हाम्रो त नौजवान अथवा रगत र पसिना सँगसँगै नारीमा भएको तागत यही देशलाई बगाउनुपर्छ होइन र हजुर। हामीसँग कुरा गर्दै गर्दाखेरि एउटा गीत सुन्न मन लाग्यो दुईजनाकै, म तपाईँसँग नि सुन्छु तपाईँसँग नि, एउटा राष्ट्रियताप्रति उत्प्रोत खालको कुनै गीत सम्झिदिनुहोस् न त। हजुर, गीत चाहिँ हजुर यहाँ देशैको छ चिन्ता भन्ने, यहाँ देशको छ चिन्ता गाउने, यसको अलिक शब्द आउँदैन मलाई, हजुर गाउनु न, उसलाई आउँछ यसको। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हौ कि नबुझे जस्तै भन्छौ। यहाँ देशको छ चिन्ता, धन्यवाद। यहाँ देशको छ चिन्ता, तिमी नबुझे जस्तै गर्छौ, देशको चिन्ता हुनुपर्छ युवा पिँढीमा। र तपाईँ चाहिँ के सुनाउनुहुन्छ त हामीलाई? म पनि गीत सुनाउँछु एउटा छोटो मिठो। ठुला ठुला महल होइन शिव सिकाउने झुपाडी देउदै हिंसा माग्ने तरबार होइन, धनु मर्ने खेत देउदै हजुर। धेरै धेरै धन्यवाद, सधैँभरि खुसी हुनु होला। अन्त्यमा के भन्नुहुन्छ फेवा टेलिभिजन हेरेर बस्नुहुने समस्त युवा पिँढी दर्शकहरूलाई, सबै सबै दर्शकहरूलाई? यसरी नै माया गरिदिनुहोस् खैरेन्टार महोत्सवलाई, अर्को अर्को साल पनि आइदिनुहोस्। फेवा टेलिभिजन धेरै धेरै धन्यवाद, हामीहरूको सानो प्रतिभालाई पनि सम्पूर्ण दर्शकमा देखाइदिनु भएको छ, उहाँहरूले हामीलाई चिन्ने मौका पाउनु भएको छ, हामीले उहाँलाई चिनाउने मौका पाइरहेछौँ, धेरै धेरै धन्यवाद। आमा नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई। हजुर आराम हुनुहुन्छ? आरामै बाबु। हजुरको नाम भनिदिनुहोस् न। दमन्ती भण्डारी हो। कति वर्ष हुनुभयो? 70 भयो बाबु। ए ल ठिक छ, सन्चै हुनुहुन्छ? हजुर सन्चै। को को आउनु भएको? साथी आएको, हरायो साथी त। साथी हरायो होइन, ल म यो मेरो सानो साथीहरूसँग कुरा गर्छु अनि फेरि तपाईँसँग कुरा गर्छु। हुन्छ बाबु, हुन्छ। बाबु नमस्कार। नमस्कार। नाम के हो? मन्दीप परियार। कहाँबाट आएको? खैरेन्टारबाट। कतिमा पढ्छौ? युकेजी। एकछिन है, के रे सर? अशोक कलाको। ओके, तिम्रो नाम के हो? दिचल। कोसँग आएको? मम्मी सीता। मम्मीको नाम के हो? ज्योति। यहाँ सुन नि, यहाँ हो त, कतिमा पढ्छौ? स्कुल जान्छौ कि जान्नौ? जान्न। कति थाल पढ्छौ बिहान बेलुका? यो के हो यो? खै कसले किनिदिएको? बाबा खै? बाबा त जानुभयो। कहाँ जानुभयो? यो एयरप्लेन हो। म एरोप्लेन हेर्छु, यहाँ आउनु त, अलिओर आउनु त। ओके, अनि भोलि पर्सि ठुलो भएपछि के बन्ने बाबु? ज्ञानी। ज्ञानी भन्ने? अहिले फटा छ हो फङ्सन झगडा गर्ने हो एयरप्लेनले। ल राम्रोसँग जाने है। अर्को साथी, बाबु नमस्कार, नाम के हो? सिजन। कहाँ पढ्छौ? पहिलो पाइला। पहिलो पाइलामा? अनि पढेर के बन्ने रे? भोलि पर्सि पढेर के बन्ने हो? डक्टर। वाउ, डक्टर बन्ने। ओके, भोलि पर्सि ठुलो भएपछि पढेर डक्टर बन्ने है, झगडा नगर्ने हस्। कोसँग आएको? मम्मीसँग। खै मम्मी, मम्मीको नाम के हो? मम्मीको नाम के हो? सिजना। ल अनि तिमीसँग पैसा खै छ? पैसा कति छ? मलाई देऊ न त पैसा। देऊ न के, म अहिले दिन्छु क्या भोलि दिन्छु, देऊ न। नदिने? ल राम्रोसँग पढ्ने हस्। गीत गाउन आउँछ? गीत गाउन आउ, नाच्न आउँछ? नाच्न आउँदैन। ओके बाबु, तिमीलाई गीत गाउन आउँछ? आउँदैन? कोसँग आएको? मम्मी। मम्मीसँग? ल मलाई 50 रुपियाँ पैसा देऊ न त। छैन।
खै हेरौँ त 50 रुपियाँ पैसा पनि नलिएको मेलामा हो। थ्याङ्क यू। आमा बच्चाहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ, उहाँ बच्चाहरू अनि तपाईँसँग कुरा गर्दैछौँ होइन। कस्तो लाग्यो महोत्सव? राम्रो लाग्यो बाबु मलाई। खुसी को को आउनुभएको? अरू चाहिँ अरू साथीहरू बाहेक घरबाट? साथी घरबाट आएको थिएँ बाबु, हरायो के अरे म मात्रै भएँ। अनि को को हुनुहुन्छ अरू घरमा? घर छोरा बुहारी नाति नातिना छन् बाबु। ए अनि बुवा चाहिँ हुनुहुन्न? बुवा हुनुहुन्न बाबु। अब के गर्ने, यस्तै हो, जन्मे पछाडि एक दिन जानै पर्छ होइन। पर्ने रहेछ, पर्ने रहेछ। म पनि एक दिन बुढेसकाल लाग्छ, हो बाबु, हो बाबु, यस्तै रहेछ। माइती कहाँ? माइती हौ त सेतीपारो बाबु। सेतीपारी हजुर, एउटा गीत गाउन आउँछ हजुरलाई? खै भजन त आउँथ्यो के भुलिसक। ए सधैँ हरि हरि, सधैँ हरि हरि, गङ्गा जल लिएर सधैँ हरि हरि, सधैँ हरि हरि, सधैँ हरि हरि, गङ्गा जल लिएर सधैँ हरि हरि। यति नै हजुर, हस् धन्यवाद। अर्को बुवा हुनुहुन्छ, बुवा अलिअलि आइदिनुहोस् न एकचोटि। नमस्कार। नमस्कार। हजुरको नाम? नाम मेरो विश्वामित्र पौडेल। कहाँबाट आउनुभएको? म यही खैरिन्टारै हो। कति वर्ष हुनुभयो? म 76 वर्ष। 76 वर्ष भयो हजुर। अब त दिनदिनै बुढेसकाल लाग्यो। लाग्यो बुढेसकाल। उमेरमा यस्ता कार्यक्रम हुन्थेन नि तपाईँहरूको पालामा मेला महोत्सव? हुन्थेन, हुने भए त कस्तो राम्रो गरिन्थ्यो, दौडिन्थ्यो, हरेक हुन्थ्यो। गजब लागेछ, एकदम राम्रो लाग्छ। अनि कोसँग आउनुभएको, को को आउनुभएको? बुवा पनि, बुढीमाहरू, छोराहरू गइसकेमा भर्खर आउँदैछु। उमेरमा गीत गाइयो? गीत त खै त्यस्तै हिँडियो, गीत गाइयो के अरे बिर्सियो। अब त भजन त आउँछ नि त, अब त भजन त कुनै आउँछ। ल सुनाइदिनु न त, खै के सुनाइदिउँ। ल के अरे हरि हरि भन्दै भजनम आज हरि भनौँ र स्वर्ग जाने बाटो खन्दै, हरि हरि भन्दै स्वर्ग जाने बाटो खन्दै, हरे राम हरे राम हरे कृष्ण जिन्दगीमा यसै गरी बिताम, स्वर्ग जाने बाटो सुधार गरौँ। हस् धन्यवाद। धन्यवाद। ल दर्शकबिन, एउटा नानो सानो नानो मेरो सानो साथी हुनुहुन्छ, यता आऊ त। अघिदेखि अङ्कल म कुरा गर्ने भन्दै छु। नमस्ते। नाम? नाम के हो? अनुष्का। कति क्लासमा पढ्छौ? लिटन गालेमा। लिटन गालेमा। कति कक्षामा? मन्टेसरी। कोसँग आएको? मम्मीसँग। तिम्रो मम्मी है? मम्मीको नाम के हो? अम्बिका। अनि मसँग कुरा गर्न मन लागेर आएको हो? अङ्कल म नि बोल्ने भन्दै थियो हो। हो टिभी हेर्छौ? फेवामा घरे गएर हेर्ने ल कुराकानी। हस् मम्मीसँग झगडा गर्छ कि गर्दैनौ? गर्छौ। किन गर्ने झगडा? ओके। अनि के खानेकुरा मनपर्छ? कुन बिस्कुट? अनि बाबा कहाँ हो, कहाँ जानुभयो? साउदी। बाबा साउदी? बाबाले पैसा कमाएर नानीलाई पठाइदिनुहुन्छ कि पठाइदिनुहुन्न? कति रुपियाँ? हजुर कति पठाउनुहुन्छ? 2 रुपियाँ हो। ल पढेर के भन्ने हो त नि पर्छ? डक्टर बन्ने। वाओ डक्टर बन्ने नानु है। ओके डक्टर बनेर अङ्कललाई पनि उपचार गरिदिनु होस्, हुन्छ? हुन्छ। मलाई 5 रुपियाँ पैसा देऊ नि त। छैन? कस्तो छुच्ची हो, छैन भन्ने? खोइ मम्मीसँग मागेर देऊ नि त। गीत गाउन आउँछ? गीत गाउन आउँछ? सयौँ थोका गाइदेऊ नि त। सयौँ थोका हुन्छ। नानु यता आऊ त, यहाँ आऊ न एकचोटि, यहाँ आऊ न। नमस्ते। यो उडाइदेऊ न एकचोटि, उडाइदेऊ त। ओके सयौँ थोका गाउन आउँछ। ल लगाइदेऊ, ल सयौँ थोका। सयौँ थुङ्गा फुल कहाँ, हस् थ्याङ्क यू, राम्रोसँग जानु मम्मीसँग। हस् हस् थ्याङ्क यू।